संघीय शासन व्यवस्था कार्यान्वयनमा आएपछि पहिलो पटक गठन भएको प्रदेशसभा कानून बनाउनमै सीमित भयो। कतिपय कानून अझै बन्ने चरणमा छन्। प्रदेश एक प्रदेशसभाले त 5 वर्षमा आफ्नो नाम समेत राख्न सकेन। प्रदेश एक सहित सबै प्रदेशले राजधानी तोके। लुम्बिनी प्रदेशले दाङको देउखुरीमा राजधानी सार्न सक्नुलाई नै ठूलो उपलब्धि मानेको छ। सबै प्रदेश यति कानून बनाइयो भन्नमै दङ्गदास छन्। तर प्रदेशसभा र प्रदेश सरकारका गतिविधिप्रति जनता निकै असन्तुष्ट छन्। मंसिर 4 को निर्वाचनबाट चुनिएर आएका प्रदेशसभा सदस्यले आफ्नो कार्यकालमा मुख्य प्राथमिकता केलाई दिएका छन् त? पहिलो 5 वर्षमा नाम समेत दिन नसकेको प्रदेश नम्बर 1 प्रदेशसभाले आइतबार पहिलो बैठक बोलायो। बैठकले प्रदेशसभा नियमावली बहुमतले पारित गरेको छ। यस्तै प्रदेश निजामती अध्यादेश र केही प्रदेश ऐनलाई संशोधन गर्ने अध्यादेश टेबल भएका छन्। पहिलो कार्यकालमा प्रदेश 1 ले 3 मुख्यमन्त्री र 34 मन्त्री पायो। 62 वटा ऐन निर्माण भए। अब केही कानून निर्माण सहित नाम राख्नुपर्ने चुनौती प्रदेश सभा सामु छ। बितेका 5 वर्षमा लुम्बिनी प्रदेशमा 3 पटक सरकारको नेतृत्व फेरियो भने 5 पटक मन्त्रीमण्डल पुनर्गठन भयो। थाई राजधानी दाङको देउखुरी सार्नु र प्रदेशको नाम राख्नुलाई नै पहिलो कार्यकालको उपलब्धि ठानिएको छ। प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो बैठक दाङको देउखुरीमै सोमबार बसेको छ। बितेका 5 वर्षमा प्रदेश सभाबाट 72 वटा विधेयक पारित भए भने 4 वटा पेश हुने बाँकी छन्। 3 वटा विचाराधीन छन्। प्रदेश सभाले अब बाँकी कानून निर्माण गर्नका साथै विकास निर्माणका कामलाई तीव्रता दिनुपर्नेछ। रोजगारी सिर्जनामा केन्द्रित हुनुपर्नेछ। यसलाई गर्नुपर्ने हामीले धेरै कुराहरू अगाडि बढाएका छौँ। ओपन कल्चरका कुराहरू अगाडि बढाएका छौँ। यहाँका लुम्बिनीलाई कसरी विकास गर्ने भन्ने कुराहरू अगाडि बढाएका छौँ। तलभन्दा तल जनजातिहरूलाई, हाम्रो तलको जातिहरूलाई के अरे सारङ्गी बनाउनेहरूको त्यस्तो थुप्रै कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। मलाई आशा छ त्यो कार्यक्रमले कन्टिन्युस पाउँछ र त्यसले अरूलाई अगाडि बढाउनु छ। अहिले सबभन्दा ठुलो चुनौती भनेको लुम्बिनी प्रदेशको रोजगार सिर्जना गर्ने हो। त्यतातिर लम्केको छ र त्यो त्यसलाई अझ सपोर्ट हुने गरी हामी काम गर्छौँ। सुदूरपश्चिम प्रदेशसभाले 5 वर्षमा 67 वटा ऐन निर्माण गरेको छ। तर प्रदेशसभाले राजधानी तोकेको गोदावरी क्षेत्रमा कुनै पनि काम भएको छैन। भारतमा मजदुरी गरेको तितो अनुभव सङ्गालेका त्रिलोचन भट्ट स्वयं 5 वर्ष मुख्यमन्त्री बन्न पाए पनि सुदूरपश्चिमवासीले भारतमा रोजगारीका लागि जानुपर्ने बाध्यताबाट मुक्ति पाएनन्। कर्णाली प्रदेश सभाबाट पनि 5 वर्षको अवधिमा 51 कानून निर्माण गर्न बाहेक अन्य उल्लेख्य काम भएन। विकास र जनसवालमा कर्णाली पनि चुक्यो। अझै पनि कानून निर्माणमै केन्द्रित हुनुपर्ने प्रदेश सभा सदस्य बताउँछन्। कर्णालीमा वास्तविकमा हुनुपर्ने नीतिहरू कार्यक्रमहरू केही चाहिँ मुख्य मूलभूत रूपबाट चाहिँ पास भएको छैन। बाँकी पनि हाम्रो कर्णाली प्रदेशका यो सडक संरक्षणमा नछोएको जिल्ला हुँदा डोल्पा जिल्ला पनि छ। त्यसै गरी हामीले सबैभन्दा पहिला कुरो त अब अहिले नीति र कानुन नै बनाउनु पर्ने आवश्यकता देखेको छ। गण्डकी प्रदेश सभाको पहिलो बैठक पनि सोमबार नै बस्यो। पहिलो बैठकमा स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश र प्रदेश निजामती सेवा अध्यादेश टेबल भएको छ। प्रदेश सभाबाट पहिलो कार्यकालमा 59 वटा विधेयक पारित भएका थिए। सोमबार नै बागमती र मधेस प्रदेश सभाको पनि पहिलो बैठक बसेको छ। पहिलो कार्यकाल कानून निर्माणमा बढी केन्द्रित भएकोले अब भने विकास निर्माणलाई प्राथमिकता दिनुपर्ने प्रदेश सभा सदस्य बताउँछन्। प्रदेशको विकास भनेपछि अब यो 5 वर्षको गत 5 वर्षको कार्यकाल यो संघीयताको अभ्यास थियो। कानून बनाउनेमै सरकारले धेरै समय खर्च गर्यो र फेरि गठबन्धनको सरकार थियो, एक मानाको सरकार पनि थिएन। त्यसकारण विकासको काम भएकै छ, तर जति हुनुपर्ने त्यो भएन। त्यो सब कारण त्यही हो, किनकि कानुनै बनेको थिएन। पहिला कानुन बन्नुपर्छ। अब 55 वटा कानुन बन्यो। कानुन बनेपछि अब यो सरकार जुन आएको छ, नयाँ सरकार जब जुन आउँछ, अब यो नयाँ सरकारले चाहिँ सहयोग हुन्छ काम गर्न। 5 वर्षमा 7 मध्ये 5 प्रदेशमा सरकारको पटक पटक नेतृत्व परिवर्तन भयो। प्रदेश 1 र बागमतीमा 3-3 जना मुख्यमन्त्री फेरिए। गण्डकी, लुम्बिनी र कर्णालीमा 2-2 जनाले मुख्यमन्त्री हुने अवसर पाए। मन्त्री नै मन्त्री थोपरिँदा प्रदेशप्रति नागरिकले प्रशस्तै प्रश्न उठाए। दलका नेतालाई पालै पालो मन्त्री बनाउने थलोको रूपमा दुरुपयोग गरिएपछि 7 वटै प्रदेश सभा विवादित बने। परिकल्पना गरिए अनुसार विकास निर्माण र सेवा प्रवाहमा प्रदेश सरकार केन्द्रित भएनन्। दलहरूले यसपटक पनि त्यही विकृति दोहोर्याउने हो भने प्रदेशप्रति आम जनतामा चरम वितृष्णा बढ्ने निश्चित छ। ग्यालेक्सी फोके, जिल्ला ब्युरो, काठमाडौँ।